Hello, everybody. Welcome to my YouTube channel, Dear English. In this session today, we are going to talk about current affairs and issues from class 10 book. In Unit 1, we need to go through this lesson, current affairs and issues, समसामयिक घटना र मुद्दाहरू. And as a first lesson, we need to talk about how driverless car will change our world. चालकविहीन गाडीले कसरी हाम्रो संसार परिवर्तन गर्दैछ भन्ने विषयमा we are going to talk about that. Current affairs and issues means yes, समसामयिक घटना र मुद्दाहरू. I have tried to shown here some current affairs and issues of present world. वर्तमान विश्वको वर्तमान समयमा यो हाम्रो विश्वको हाम्रो संसारको समसामयिक घटना र मुद्दाहरू के छन् भन्ने पोइन्टहरू आई हेभ केप्ट हियर जस्ट लाइक ग्लोबल वार्मिङ वायुमण्डलीय तापक्रम क्लाइमेट चेन्ज मौसम परिवर्तन न्युक्लियर हलोकस्ट यो परमाणु विध्वंसक एन्ड इलिगल माइग्रेसन त्यो जो रिफ्युजिजहरू इलिगल रूपमा एक ठाउँबाट अर्को गइराखेको छ है गैर कानुनी बसाइ सराइ छ फुड सप्लाई क्राइसिस भोकमारीको कुरा गर्नु पर्यो साइबर एट्याक्स होइन साइबर अहिले इन्टरनेटको समयमा साइबरमा हुने एट्याक्सहरूको कुरा टेरोरिजम त छँदैछ होइन पेन्डेमिक आउटब्रेक्स यो महामारीहरू बेला बेला आइरहने कुराहरू भयो आई हेभ केप्ट हियर सम पिक्चर्स अल्सो विच हेल्प्स यु टु सो अबाउट द करेन्ट अफेयर्स एन्ड इस्युज अफ द प्रेजेन्ट वर्ल्ड. Have defined here what is current affairs. Let's read this. Events of political or social interest and importance happening in the world at the present time is known as current affairs. समसामयिक घटनाहरू के हुन् भन्दाखेरि वर्तमान समयमा अहिलेको विश्वमा भइरहेको त्यो राजनैतिक या सामाजिक विषयवस्तुहरूको उठान जे छ त्यो नै समसामयिक घटनाहरू हुन्. And a current issue is something happening right now that affects a specific group or society as a large scale. ठुलो परिमाण मात्रामा अहिले कुनै कुराले कुनै पनि विशेष क्षेत्रलाई या विशेष ग्रुपलाई चाहिँ त्यसले असर पुर्याउँदैछ भनेदेखि त्यो चाहिँ करेन्ट अफेयर्सको रूपमा रहने कुरा रह्यो. दिज इस्युज आर अफन कन्ट्रोभर्सियल. यी चाहिँ विवादास्पद कुराहरू पनि हुन्छन्. विथ स्ट्रङ ओपिनियन अन अल साइड. सबैतिरबाट आफ्नो खाले ओपिनियनहरू विचारहरू आइराखेको कुरा. अ करेन्ट इस्यु डजन्ट नेसेसरीली मिन द्याट द क्वेसन इज न्यू. भर्खरै उठेको प्रश्नै हुनुपर्छ भन्ने छैन. द इस्युज मेबी इट्स ह्यापन्ड in historic period or very long ago, but if people are talking in that point in that term now, and they are having their different types of opinion, then that is what we call current issues. And here's a picture of illegal migration. In first picture you can see yes, illegal migration. I hope you have heard a lot about it. Food crisis, cyber attack, and nuclear holocaust. Let's go towards relation. Into relation, I have meanings of some words that's related to relation. First one is metro, subway, underground, and जमिन मुनि रेलहरूको बाटो भएको ठुलो ठाउँ. मेट्रो. रेडिएट जसले तरङ्गहरू लाइटहरू इमिट गर्छ निकाल्छ. पिङ भनेको बिप होइन टिटिट या बज्नु. हेल्प मिन्स वेलकम स्वागत गर्नु. इन्टाइसिङ छ होइन चार्मिङ लोभ लाग्दो होइन राम्रो. एट्र्याक्टिङ कम्युटिङ छ यताउता डुल्नु होइन रहनु. एन्ड स्ट्रिम लाइन मिन्स इन्हान्सिङ इम्प्रुभिङ सुधार हुनु राम्रो हुनु. रियलाइन्स अनि डिपेन्ड्स अन भर पर्नु या विश्वास हुनु. फ्याटालिटिज इन्जुरिज छ घाइतेहरू हुनु. अनि त्यसपछि एस्युरेन्ट पिसफुल होइन शान्तपूर्ण. पर्सेप्सन मान्छेको भिस्टा हो विचार हो. पर्सेप्सन भनेको कसरी कुनै कुरालाई कसरी हेर्छ भने. लाइबिलिटी छ रेस्पोन्सिबिलिटी उत्तरदायित्व. डिप्लोइड टु इन्स्टल होइन कतै लगेर राख्नु त्यसलाई त्यो ठाउँमा जेनरली डिप्लोइड इज अ टर्म युज इन मिलिट्री. कुनै ठाउँमा गएर डिप्लोइड हुनु राख्नु. हर्डल छ कठिनाइहरू अब्स्ट्याकल्स भइहाल्यो. अटोनोमस भनेको सेल्फ गभर्निङ स्वचालित रूपमा. अनप्रिडिक्टेबल भनेको के हुन्छ भनेर चाहिँ
ठ्याक्क थाहा नपाउनु सक्नु होइन, अनेबल टु प्रिडिक्ट, त्यो भविष्यवाणी गर्न नसक्नु। अनि फेसेज छ, फेसेज अगाडिको पार्ट हो, बिल्डिङ्सहरूको कुनै पनि चिजको अगाडिको पार्टहरू फेसेज। अनि टेरियन्स छ, एरिया अर ल्यान्ड अ पार्टिकुलर फिचर्स, ठाउँको विशेषता भइहाल्यो होइन, जमिनहरूको विशेषता। To start the lesson, there are some questions. What do you know about artificial intelligence, AI? Artificial intelligence is a simulation of human intelligence processed by machine, especially computer system. Uh, Human इन्टेलिजेन्सलाई चाहिँ प्रोसेस गर्ने होइन, मेकानिजम तरिकाले होइन, कुनै कम्प्युटर सिस्टमबाट अगाडि बढाउनु, त्यो कुरा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो। मान्छेको जस्तै बौद्धिकता हुनु, सोच्ने सक्ने सबै, तर द्याट इज आर्ट, त्यो कृत्रिम रूपमा है, आर्टिफिसियल रूपमा छ, त्यसलाई इन्टेलिजेन्स भनिन्छ। अहिलेको त एकदम बजिङ वर्ड्स हो एआई है, आर्टिफिसियल इन्टेलिजेन्स। If you have heard about Elon Musk, his projects, and Chat GPT, so many things are coming in our mobiles, or we have heard about it. What do you think AI has changed the? How do you think the AI has changed the world? Is AI has already progressed in रोबोटमा होइन, अलरेडी प्रोग्रेस छ, क्यान एसिस्ट पिपल इन डिफ्रेन्ट वे। तपाईँले सुन्नु भएकै होला होइन, रोबोटहरूले बुढाबुढीलाई रोड कटाउँछ होइन। सोफियाको बारेमा भर्खर के इट्स नट हट इस्युज, यस पहिले नै सुनिसकेको सोफिया रोबोटको बारेमा, जो मान्छेले जस्तै बोल्छ भन्ने कुरा होइन। लाइक इन मेडिकल फिल्ड, स्पोर्ट फिल्ड, यस मेडिकल फिल्डतिर टेलिमेडिकेसनको कुरा आउँछ, स्पोर्ट फिल्डतिर तपाईँ देख्नुहुन्छ होइन। ड्रोन सटहरू, सो मेनी थिङ, यस मेकानिकल फिल्ड एन्ड सो अन, बट अल्सो इट डिस्ट्रोय द क्रिएटिभिटी लेभल अफ ह्युमन। एउटा दुःख लाग्दो कुरा के हो भने एआई ह्याज चेन्ज अ लट होइन इन ह्युमन लाइफ। मान्छेको जीवन एआईले धेरै कुरा चेन्ज गरेको छ, बट इट हेज डिस्ट्रोयड द क्रिएटिभिटी लेभल अफ ह्युमन। जो मान्छेको मौलिकतापन छ, मान्छेले सोच्ने तरिकाहरू छ, त्यो चाहिँ यसले एकदमै डिस्ट्रोयड गरिराखेको छ। इट अल्सो मेक्स ह्युमन लेजी, त्यो कुरा त भइहाल्यो होइन। अब सबै कुरा एआईले गरिदिन्छ भने वाइ टु बी एक्टिभ भन्ने कुरा हुनसक्छ। यसले त्यो चाहिँ नेगेटिभ पार्ट है, मेक्स ह्युमन लेजी भन्ने कुरा, अनि ह्युमन्सको क्रिएटिभिटी लेभललाई चाहिँ यसले कम गर्छ भन्ने कुरा चाहिँ इट्स नेगेटिभ पार्ट है। ओके, लेट्स इन्टर इन text. Let's have an explanation of this text. How driverless car will change our world. चालकविहीन गाडीले हाम्रो संसार कसरी, हाम्रो होइन विश्व कसरी परिवर्तन गर्नेछ भन्ने कुरामा चाहिँ, हियर इज एन आर्टिकल रिटन बाई जेनी कौशक, 30th November 2001, आजभन्दा जस्ट नाउ आई एम मेकिङ भिडियो इन 2023 in BBC. Yes, it was an article of BBC of 2021. Let's start. It's a late night in a metro area of Phoenix, Arizona. एरिजोनाको फोनिक्स प्रसिद्ध ठाउँ यस को चाहिँ, त्यहाँ चाहिँ अब अबेला साँझको कुरा छ, मेट्रो एरिया छ, रेलहरू चल्ने अन्डरग्राउन्ड पासेसहरू भएको एरिया छ। अन्डर द आर्टिफिसियल ग्लेयर अफ स्ट्रिट ल्याम्प्स होइन, त्यो आर्टिफिसियल कृत्रिम बत्तीहरू होइन को चमक छ, त्यो स्ट्रिट ल्याम्प्सहरूमा। अ कार क्यान बी सिन स्लोली एप्रोचिङ, तपाईँ देख्नु सक्नुहुन्छ कि तपाईँतिर बिस्तारै एउटा कार आउँदैछ। एक्टिभ सेन्सर अन द भेहिकल्स रेडिएट अ लो हम, अनि त्यो कारमा भएको, ड्राइभरलेस कारमा भएको सेन्सर्सहरूले चाहिँ गर्ने खालको एक किसिमको लो होम, बिस्तार सानो आवाज रेडिएट गरिरहेको छ, छोडिराखेको छ, दिइराखेको छ। अ ग्रिन एन्ड ब्लू डब्लु ग्लोज फ्रम द विन्ड स्क्रिन, अगाडि गाडीको अगाडि जो विन्ड स्क्रिन पार्ट छ त्यसमा चाहिँ होइन डब्लु लेखेको, ग्रिन एन्ड ब्लू, हरियो र निलो लाइटको डब्लु तपाईँ देख्न सक्नुहुन्छ, त्यो चम्किरहेको देख्न सक्नुहुन्छ। गिभिङ अफ जस्ट इनफ लाइट टु सी इनसाइड टु अ कम्प्लिटली एम्प्टी ड्राइभर सिट, जो भित्र तपाईँ के देख्नुहुन्छ अनि त्यो चमक, बाहिरको चमकबाट डब्लुको उज्यालोले भित्र देख्न सक्नुहुन्छ कि देयर इज नो ड्राइभर इन द कार, तपाईँ कारमा ड्राइभर देख्न सक्नुहुन्न। द विल नेभिगेट्स द कर्भ, त्यो गाडीको चक्काले नै त्यो पेभमेन्ट, त्यो कहाँ गएर बस्नुपर्ने एरिया, तोकेको एरिया छ, त्यसलाई नेभिगेट्स गर्छ, पत्ता लगाउँछ। पार्किङ एज एन एराइभल नोटिफिकेसन पिङ्स अन द फोन अफ द पर्सन वेटिङ फर इट, पार्किङ त्यो जहाँ बस्नुपर्ने हो त्यहाँ गएर त्यो गाडी बसेपछि आएको नोटिफिकेसन चाहिँ त्यो मान्छेलाई जान्छ जसले चाहिँ अघिदेखि त्यो गाडीलाई पर्खिराखेको छ। उसले मोबाइलको कुनै एप युज गरेर उसले त्यो गाडीलाई त्यहाँ ढाकेको हुनसक्छ, उसको मोबाइलमा त्यो पिङ हुन्छ, बिप हुन्छ, आवाज दिन्छ कि तपाईँले कल गर्नुभएको गाडी चाहिँ आइपुग्यो है भनेर। वेन दे ओपन द डोर टु क्लाइम्ब इनसाइड, जब त्यो हकको मान्छे जो पर्खिराखेको थियो, जो ऊ गाडीमा जब चढ्छ,
भित्र जान्छ। अ भोइस ग्रिट्स देम ओभर द भेहिकल्स साउन्ड सिस्टम। त्यो साउन्ड सिस्टमले नै के गर्छ भन्दाखेरि चाहिँ भेहिकल्सले चाहिँ त्यो अभिवादन गर्छ है, अनि भन्छ गुड इभिनिङ, दिस कार इज अल युवर्स होइन। अब गुड इभिनिङ यो सबैलाई होइन, साँझमा गुड इभिनिङ गरेर गर्छ र के भन्छ नि, अब तपाईँको चाहिँ यो गाडी तपाईँको हो, विथ नो वान अप फ्रन्ट इट सेज होइन। अब कोही पनि हुँदैन अगाडि, त्यही पनि आफै के बोलिराखेको हुन्छ। दिस इज अ वेमो वान रोबो ट्याक्सी। उसले के भन्छ नि, यो चाहिँ वेमो वान रोबो ट्याक्सी हो, हेल जस्ट 10 मिनट्स अगो युजिङ एन एप। तपाईँले कुनै मोबाइलको एउटा एप युज गरेर अघि 10 मिनट अगाडि डाकेको ट्याक्सी अब तपाईँको अगाडि छ। द open use of this service to public, slowly expanding across the US, is one of the many developments signaling that driverless technology is truly becoming a part of our lives. यो ओपन युज अफ सर्भिस छ, यो खुल्ला रूपमा यसको सेवा चाहिँ सबै पब्लिक आम जेनरल मान्छेहरूको लागि पनि स्लोली एक्सप्यान्डिङ हुँदैछ होइन। एक्रस युएसए भन्दा बाहिर पनि बिस्तारै बिस्तारै यो एक्सप्यान्ड हुँदैछ, मतलब फराकिलो हुँदैछ, धेरैले युज गर्नु पाउँदैछ। इज वान अफ मेनी डेभलपमेन्ट सिग्नलिङ, जसले चाहिँ थुप्रै विकासको सिग्नलहरू दिइराखेको छ कि द ड्राइभरलेस टेक्नोलोजी इज ट्रुली बिकमिङ अ पार्ट अफ आवर लाइफ। त्यो ड्राइभरलेस कार चाहिँ हाम्रो चालकविहीन गाडी चाहिँ हाम्रो जीवनको एउटा अङ्गको रूपमा विकसित हुँदैछ भन्छ है। द प्रमिस अफ ड्राइभरलेस टेक्नोलोजी हेज लङ बिन इन्टाइसिङ होइन। यो जो प्रमिस छ ड्राइभरलेस टेक्नोलोजीको, जो चालकविहीन गाडी प्रविधिको प्रमिस छ, त्यो प्रतिज्ञा छ, आउने कुरा चाहिँ हेज लङ बिन इन्टाइसिङ, एकदमै चार्मिङ छ होइन, एकदमै गजब छ, मान्छेहरूले पर्खिराखेको छ। इट हेज द पोटेन्सियल टु ट्रान्सफर आवर एक्सपिरियन्स अफ कम्युटिङ एन्ड लङ जर्नी। यसले चाहिँ हाम्रो जो पोटेन्सियल सम्भाव्यता छ, ट्रान्सफर्म अफ आवर एक्सपिरियन्स अफ कम्युटिङ, यताउता जाने घुम्ने हिँड्नेको अनुभवको जो ट्रान्सफर्म छ, एन्ड लङ जर्निज लामो यात्राहरूको, टेक पिपल आउट अफ हाई रिस्क वर्किङ इन्भाइरोमेन्ट्स एन्ड स्ट्रिम लाइन आवर इन्डस्ट्रिज। यसले चाहिँ मान्छेहरूलाई चाहिँ हाई रिस्कको कामबाट लङ जर्नीदेखि लिएर हाई रिस्कको कामहरू चाहिँ घटाउँछ र इन्डस्ट्रिजहरूको स्ट्रिम लाइन इन्हान्सिङ गर्छ, इन्भाइरोमेन्टहरूलाई गुड राम्रो बनाउँछ भन्ने कुराहरू यहाँ उल्लेख गर्छ। इट इज की टु हेल्पिङ अस बिल्ड द सिटिज अफ फ्युचर। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो कि होइन, सिटिजहरू इन अफ द फ्युचरको बनाउने, वेयर आवर रिलायन्स एन्ड रिलेसनसिप विथ कार्स आर रिडिफाइन्ड, जहाँ हाम्रो विश्वसनीयता र सम्बन्ध जो गाडीसँगको छ त्यसलाई चाहिँ यसले के गर्छ भन्दा फेरि रिडिफाइन गर्ने कुरामा चाहिँ उल्लेख गर्छ। पहिला हामी जसरी सोच्थ्यौँ त्योभन्दा रिडिफाइन गर्छौँ वेज अफ लिभिङ एन्ड lowering carbon emissions and paving the way for more सस्टेनेबल वेज अफ लिभिङ। दिगो जीवन बाँच्नको लागि, अनि त्यसपछिबाट यसले लोवर कार्बन त मोनोकार्बन डाइअक्साइडहरू जस्तो टक्जिक ग्यासेसहरू चाहिँ लो इमिसन्स गर्छ, उत्पादन कम गर्छ। पेभिङ द वे फर द मोर सस्टेनेबल वेज अफ लिभिङ, अलिक दिगो विकासको लागि, दिगो जीवनको लागि यसले चाहिँ हामीलाई हेल्प गर्छ। अनि त्यसपछिबाट एन्ड इट कुड मेक आवर ट्राभल सेफर, र यसले हाम्रो यात्रालाई चाहिँ अझै सुरक्षित बनाउँछ। द वर्ल्ड हेल्थ अर्गनाइजेसन इस्टिमेट्स द्याट मोर देन 1.3 मिलियन पिपल डाई इच इयर एज अ रिजल्ट अफ रोड एक्सिडेन्ट, रोड ट्राफिक क्रासेस होइन। सडकमा लगभग हरेक वर्ष डब्लुएचओको अनुसार चाहिँ 1.3 मिलियन पिपलहरू चाहिँ प्रत्येक वर्ष रोड एक्सिडेन्टमा दे लस देयर लाइफ, आफ्नो जीवन गुमाउँछ भन्ने कुरा छ। वी वान्ट सेफर रोड्स एन्ड फ्युर फ्याटिलिटिज, हामी सुरक्षित सडकहरू चाहन्छौँ र कम दुर्घटनाहरू चाहन्छौँ। अटोमेसन अल्टिमेटली कुड प्रोभाइड द्याट, र पक्कै पनि स्वचालित गाडीहरूले यो कुराहरू चाहिँ हामीलाई प्रोभाइड गर्छ, सेज क्यामिला फलर, हेड अफ अटोमेटिक ट्रान्सपोर्ट फर द युकेज ट्रान्सपोर्ट रिसर्च ल्याबोरेटरी टिआरएलका जो प्रमुख हुनुहुन्छ अटोमेटिक ट्रान्सपोर्ट फर द युके टिआरएलका क्यामिला फलर, उसको भनाइ चाहिँ यहाँ स्टेट भएको छ जस्तै वी वान्ट सेफर रोड्स एन्ड फ्युर फ्याटिलिटिज, हामी कम सुरक्षित सडक र कम त्यो दुर्घटनाहरू चाहन्छौँ, र पक्कै पनि स्वचालित गाडीहरूले हामीलाई त्यो कुरा प्रोभाइड गर्छ भन्ने कुरा रहेको छ। बट इन अर्डर फर ड्राइभरलेस टेक्नोलोजी टु बिकम मेन स्ट्रिम मच स्टिल निड्स टु चेन्ज।
अझै पनि मुख्य रूपमा ड्राइभरलेस टेक्नोलोजीलाई चालकबिन प्रविधिलाई सडकमा ल्याउनुको लागि चाहिँ मच स्टिल निड्स टु चेन्ज है, धेरै कुराहरू परिवर्तन हुनुपर्छ भन्छ। ड्राइभर भेहिकल्स सुड बी अ भेरी काम एन्ड स्योरिन वे अफ गेटिङ फ्रम ए टु बी। ड्राइभरलेस भेहिकल्सहरू जो चालकबिन गाडीहरू छ त्यसलाई एक ठाउँबाट अर्को ठाउँ जान चाहिँ त्यो सुड बी भेरी काम, एकदमै शान्त हुनुपर्छ है, पिसफुल हुनुपर्छ एभर, बट नट एभ्री ह्युमन ड्राइभर्स अराउन्ड इट विल बी बिहेभिङ इन द्याट वे। तर मानवले त त्यस्तो गरिराखेको हुँदैन है, हर्न बजाइरहेको हुनसक्छ, कसैलाई कल गरिरहेको हुनसक्छ, द्याट्स डिफरेन्ट, सेज डेभिड हाइन, चिफ साइन्टिस्ट फर सेफ्टी एन्ड इन्भेस्टिगेसन एट टिआरएल। टिआरएलको सेफ्टी एन्ड इन्भेस्टिगेसन साइन्टिस्ट को चिफ डेभिड हाइनले चाहिँ यो कुरालाई यहाँ चाहिँ स्टेट गरेको छ। ड्राइभरलेस भेहिकल्स सुड बी भेरी काम एन्ड स्योर इन वे अफ गेटिङ फ्रम ए टु बी। कुनै एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि ड्राइभरलेस भेहिकलहरू चाहिँ एकदम काम हुनुपर्छ, शान्त हुनुपर्छ, तर त्यो ह्युमन इन्भाइरोमेन्टमा चाहिँ एकदमै कम छ भन्छ है। अनि it's got to be able to cope with human drivers speeding and instance or breaking the rule of road. It is got to be able to cope with human drivers speeding. यो चाहिँ अब ह्युमन ड्राइभरहरूको स्पिडिङसँग कोप हुनुपर्छ, कोअपरेट हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ देख्छ। फर इन्स्टान्स उदाहरणको लागि अर ब्रेकिङ द रुल्स अफ द रोड, जसरी ब्रेकिङ रुल्सहरू ब्रेक गरिराखेको हुन्छ जो ह्युमन ड्राइभर्सहरूले, त्योसँग यो कुप हुन सक्नुपर्छ, मतलब समाहित हुन सक्नुपर्छ। राइट लाइट बाल्नुपर्ने ठाउँमा या राइट लाइट नबालिकन कोही कोही बेला ह्युमन ड्राइभर्सहरू राइटतिर गइदिन सक्छ, या तिनीहरूले ह्युमन को जो इरोरहरू छ त्योसँग चाहिँ कुप हुन सक्नुपर्छ, सङ्गठित हुनुपर्छ भने एआई लगभग इफ दे डु नट डु मिस्टेक्स इन रोड एन्ड इफ ह्युमन ड्राइभर्स डु मिस्टेक देन इट विल क्रिएट प्रब्लम भन्ने कुरा चाहिँ यहाँ भन्न खोजिरहेको छ। एन्ड द्याट्स नट द ओन्ली च्यालेन्ज। त्यति मात्रै होइन, अब ड्राइभरको स्पिडसँग त्यो कुप हुन सक्नु पर्यो, ड्राइभर्सले कोही कोही बेला रोडको रुल्सहरू ब्रेक गर्छ त्योसँग कुप हुन सक्नु पर्यो, एन्ड द्याट्स नट ओन्ली द च्यालेन्ज। र चुनौती त्यति मात्रै होइन, देयर इज रेगुलेसन, rethinking the highway code, public perception, improving the infrastructure of streets, towns, cities, and big questions of ultimate liability for road accidents. त्यति मात्रै होइन कि च्यालेन्जेसहरू, देयर इज रेगुलेसन, रिथिङ्किङ, अब त्यसको नियम हुन्छ होइन, हाइवे कोडहरू सम्झिनु पर्ने हुन्छ, पब्लिकले कस्तो रूपमा लिन्छ त्यसलाई, अनि हाम्रो इन्फ्रास्ट्रक्चरहरू कतिको एबल छ, द्याट्स अल्सो द च्यालेन्ज। एन्ड द बिग क्वेसन, सबभन्दा ठुलो कुरो चाहिँ के हो भने, चुनौतीपूर्ण प्रश्न चाहिँ के भन्छ नि, अफ अल्टिमेट लाइबिलिटी फर रोड एक्सिडेन्ट्स विल टेक द रेस्पोन्सिबिलिटी अफ द रोड एक्सिडेन्ट। त्यस अब ड्राइभरलेस भेहिकलमा चाहिँ कसले चाहिँ त्यसको जिम्मेवारी लिने हो त भन्ने कुरा होइन। देयर इज नो ड्राइभर हुँदैन त्यहाँ, एन्ड हु विल टेक द रेस्पोन्सिबिलिटी, द कम्पनी हु मेड द्याट एआई सफ्टवेयर, त्यो एआई सफ्टवेयर बनाउने कम्पनीले लिन्छ कि द अनर हु बाई द्याट कार, त्यो अनर जसले कार किनेको हो उसले लिन्छ क्या? इट्स द प्रब्लम। द होल इन्सुरेन्स इन्डस्ट्री इज लुकिङ इन्टु हाउ दे आर गोइङ टु डिल विथ that change from a person being responsible and in charge to the vehicle doing that, says Richard Jinks, Vice President of Commercial at Oxfordshire-based driverless vehicle software company Oxbotica. यो कुरा चाहिँ कमर्सियल होइन, प्रेसिडेन्ट अफ कमर्सियल एट अक्सफोर्डसायर रिचार्ड जिङ्क्स को चाहिँ कुरा छ होइन, उसले स्टेट गरेको कुरा छ कि द होल इन्सुरेन्स कम्पनी, बिमा कम्पनीहरूले त्यो कुरालाई हेरिराखेको छ कि त्यो कसरी डिल गर्ने त्यो कुराहरू चाहिँ भने विल बी द रेस्पोन्सिबल, को चाहिँ जिम्मेवार हुन्छ त होइन, कसले लिनेछ त त्यो जिम्मेवारी चाहिँ होइन। अब जस्तो कि डिल द्याट चेन्ज फ्रम पर्सन बिङ रेस्पोन्सिबल एन्ड इन चार्ज अफ द भेहिकल, त्यो भेहिकल्सले लिन्छ कि एआई सफ्टवेयर बनाउने मान्छेले लिन्छ कि भन्ने कुराहरू छ। विच हेज बिन टेस्टिङ its technology in cars and delivery vehicles at several locations across the UK and Europe, जसले चाहिँ यस टेक्नोलोजीलाई चाहिँ युके र युरोपको थुप्रै ठाउँहरूमा चाहिँ टेस्ट गरिराखेको छ यो टेक्नोलोजीलाई, इन कारहरूमा र डेलिभरी भेहिकल्सहरूमा, एआई ड्राइभरलेस कार डेलिभरी भेहिकल्सको रूपमा अनि कार्सको रूपमा यो टेक्नोलोजीलाई चाहिँ सेभरल लोकेसन्सहरूमा चाहिँ टेस्टिङ गरिराखेको छ भन्छ। देन आफ्टर The ultimate vision experts are working towards is of completely driverless vehicles, both within industry, wider transport network, and personal use cars that can be deployed and
use anywhere and everywhere around the world. The ultimate visions, अब अल्टिमेट भिजन अब त्यो एक्सपर्ट्सहरूले विशेषज्ञहरूको भिजन चाहिँ के छ भने are working in the complete driverless vehicles. ड्राइभर चालकविहीन प्रविधि कसरी बनाउने भन्ने कुरामा चाहिँ बोथ विदिन द इन्डस्ट्री अनि वाइडर ट्रान्सपोर्ट नेटवर्कमा त्यो उद्योगमा एन्ड पर्सनल युज कार्स व्यक्तिगत रूपमा प्रयोग हुने कारमा द्याट क्यान बी डिप्लोइड एन्ड युज एनिवेयर एन्ड एभ्रिवेयर जहाँ पनि अनि जता पनि चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूमा छ बट विथ अल दिज हर्डल्स इन प्लेस वाट एक्ज्याक्टली डज नेक्स्ट 10 years हेभ बिन स्टोर फर अटोनोमस भेहिकल तर यी होइन विथ अल दिज हर्डल्स यी माथि देखाएका जो थुप्रै हर्डल्सहरू छ अब्स्ट्याकल्सहरू छ बाध्यताहरू छ आफ्नो ठाउँमा वाट एक्ज्याक्टली डज द नेक्स्ट 10 years अबको 10 वर्षमा चाहिँ होइन ह्याभिङ स्टोर अफ फर अटोनोमस भेहिकल स्वचालित कारको गर्भमा चाहिँ के छ त होइन के हुनेवाला छ त लाइकली टु ह्याप्पन टु द अटोनोमस भेहिकल भन्ने छ होइन अब यसको प्रश्न चाहिँ के गर्छ भने 2 years फ्रम नाउ अबको 2 वर्षमा के हुनेवाला छ भन्दाखेरि द बिगेस्ट हर्डल फर those is the driverless technology industry is how to get cars to operate safely and effectively in complex and unpredictable human environments. सबभन्दा ठुलो चुनौती चाहिँ के रह्यो भन्दाखेरि ड्राइभरलेस टेक्नोलोजीको इन्डस्ट्रीले चाहिँ कसरी गाडीहरूलाई चाहिँ सेफली सुरक्षित रूपमा प्रभावकारी रूपमा अपरेट गर्ने त कहाँ भन्दा इन द कम्प्लेक्स एन्ड अनप्रिडिक्टेबल ह्युमन इन्भाइरोमेन्ट एकदम जटिल र होइन सोच्न नसकिने प्रिडिक्ट गर्न नसकिने ह्युमन जो मानव वातावरण छ त्यहाँ चाहिँ यसले कसरी सेफली अपरेट गर्न सक्छ भन्ने कुरा होइन अब ह्युमन एक्टिभिटिज अघि नै मैले भने होइन कसरी चाहिँ अनप्रिडिक्टेबल हुन्छ भन्दाखेरि अब एकातिरको लाइट बालिदिएर राइटतिर जान्छु भने लाइट बालिदिएर कोही कोही बेला लेफ्टतिर गइदिन सक्छ होइन त्यस्तो हुनसक्छ अनि हर्नहरू जहाँ नबजाउनु पर्ने हो त्यहाँ बजाइदिइरहेको हुनसक्छ त्यो कुरामा अब कसरी चाहिँ यसले सेफली अपरेट गर्न सक्छ भन्ने कुरा रह्यो क्रैकिङ दिस पार्ट Cracking this part of the puzzle will be the major focus of the next 2 years. यो कुरालाई तोड्ने यो समस्यालाई तोड्नु चाहिँ होइन अबको 2 वर्षको सबैभन्दा पहिलो यो पजल्सलाई तोड्नु चाहिँ मेजर फोकस चाहिँ त्यहाँ रहन्छ होइन मेजर फोकस चाहिँ त्यसमा गर्नेछन् भन्ने कुरा अबको 2 वर्षको सबैभन्दा इम्पोर्टेन्ट टास्क के रहने भयो भन्दाखेरि होइन हाउ टु अपरेट सेफली एन्ड इफेक्टिभली इन द कम्प्लेक्स एन्ड अनप्रिडिक्टेबल ह्युमन इन्भाइरोमेन्ट्स रह्यो होइन अब यसको लागि के हुँदैछ भन्दा एट द एमसिटी टेस्ट फेसिलिटी एट द युनिभर्सिटी अफ मिकागन एक्सपर्ट्स आर एड्रेसिङ दिस जहाँ टेस्ट फेसिलिटी एमसिटीमा टेस्ट फेसिलिटी छ त्यो चाहिँ युनिभर्सिटी अफ मिकागन हो त्यहाँ चाहिँ विशेषज्ञहरू चाहिँ यही कुरालाई एड्रेस गर्दैछन् सम्बोधन गर्दैछन् होइन कसरी गर्न सकिन्छ भनेर द वर्ल्ड फर्स्ट पर्पस बुइल टेस्टिङ ग्राउन्ड फर अटोनोमस भेहिकल्स यो चाहिँ संसारको सबभन्दा पहिलो होइन टेस्टिङ ग्राउन्ड भएको ठाउँ हो जहाँ स्वचालित भेहिकल्सहरू चाहिँ टेस्ट गर्छन् होइन कसरी के कुन कुन इन्भाइरोमेन्ट दिने त्यसलाई होइन आर्टिफिसियली त्यहाँ चाहिँ टेस्ट भइराखेको हुन्छ भन्छ इट इज अ मिनी टाउन अफ सर्ट्स मेड अफ 16 acres अफ रोड एन्ड ट्राफिक इन्फ्रास्ट्रक्चर यो चाहिँ त्यस्तो इन्फ्रास्ट्रक्चरहरू छ त्यहाँ चाहिँ होइन पूर्व तयारीहरू छ जहाँ चाहिँ 16 acresमा चाहिँ रोड्सहरू ट्राफिक लाइट्सहरू छ यो चाहिँ मिनी टाउन हो सानो मिनी टाउन हो जसलाई चाहिँ त्यो हाम्रो ड्राइभरलेस टेक्नोलोजी छ ड्राइभरलेस भेहिकल छ त्यसलाई चाहिँ त्यहाँ टेस्ट गरिराखेको हुन्छ भन्छ इट इन्क्लुड्स ट्राफिक सिग्नल्स एन्ड साइन्स अब यसले ट्राफिक सिग्नलहरू पनि त्यहाँ छ साइनहरू पनि छ होइन जस्तो कि हुन्छ नि रोडको साइनहरू छेउछेउमा लगाएको घेराहरू कतै स्लिपरी ठाउँको हुन्छ होइन कतै अब जस्तो कि नेसनल पार्कहरूको देखाइराखेको हुन्छ होइन कहाँ चाहिँ पार्किङ गर्ने नो पार्किङ गर्ने हुन्छ त्यहाँ चाहिँ आफै कसरी यसले विदाउट ड्राइभर होइन सेल्फ एआईको मद्दतले कसरी चाहिँ यसले त्यहाँ काम गर्छ भन्ने कुराहरूमा चाहिँ त्यहाँ यी कुराहरू चाहिँ टेस्टिङ भइराखेको हुन्छ त्यहाँ भन्ने कुराहरू छ है अन्डर पासेस मुनिको बाटोहरू बिल्डिङ फेसिस डिफ्रेन्ट टाइप्स बिल्डिङ्सहरू हुन्छ तिनीहरूको फ्रन्ट पार्ट्सहरू ट्री कभरहरू रुखहरू होइन रुखहरू हुने कुरा रह्यो त्यस्तै गरी होम एन्ड ग्यारेज एक्सटेरियर फर टेस्टिङ डेलिभरी एन्ड राइड हेलिङ होइन होमहरू ग्यारेजहरू एक्सटेरियर फर डेलिभरी and riding hailing different terrains such as road pedestrians walkways railway tracks and road marking which
द भेहिकल्स मस्ट नेभिगेट, यो ड्राइभरलेस भेहिकल्सले त्यो नेभिगेट गर्नुपर्छ, त्यो थाहा पाउनुपर्छ होइन। जस्तो टेरेन्सहरू कहाँ कहाँ छैन, पेडिस्ट्रेन वाकवेज होइन, रोडको छेउमा हिँड्ने बाटोहरू, रेलवे ट्र्याक कता छ, रोड मार्किङहरू कस्तो छ, राइट साइड देखाएको लेफ्ट साइड देखाएको, यी सबै कुराहरू चाहिँ नेभिगेट गर्नुपर्छ। त्यो एमसिटी जहाँ टेस्ट फेसिलिटी छ मिकागनको युनिभर्सिटीमा, एक्सपर्ट्सहरू चाहिँ यसमा काम गरिराखेको छ है भन्ने कुरा चाहिँ यो टेक्स्टले बताउँछ है। It is here that expert test scenario that even the most experienced of diver may be pressed to handle. It is here the expert test scenario and expertsहरूको टेस्ट सिनारियोमा चाहिँ के देखिन्छ भने द मोस्ट एक्सपिरियन्स अफ डाइभर मे बी प्रेस टु ह्यान्डल। अब अनुभवी डाइभर्सहरूले चाहिँ यो ह्यान्डल गर्न उनीहरूलाई पनि प्रेस्ट पर्छ भन्छ। जस्तै फ्रम चिलाङ प्लेइङ इन द स्ट्रिट टु टु कार्स ट्राइङ टु मज अन अ जङ्सन एट अ सेम टाइम। जस्तो एउटै सडकमा घुम्तीमा बच्चाहरू पनि खेलिराखेको छ, दुईवटा गाडी दुईपट्टिबाट आउँदैछ भने यस्तो कुराहरूमा पनि कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुरामा दे आर टेस्टिङ इन द एट द एमसिटी टेस्ट फेसिलिटिज एट द युनिभर्सिटी अफ मिकागन भन्ने कुराहरू चाहिँ यो टेक्स्टले देखाएको छ। मुभ टुवर्ड्स द एक्सर्साइज अफ दिस युनिट, यो युनिटको एक्सर्साइजतिर हेरौँ। अनि ग्लेयर कर्भ हेलहरूको यहाँ मिनिङहरू चाहिँ जेनरली राइट मिनिङहरू यहाँ लगाइदिएको छु। यु क्यान read yourself, you can go through yourself, choose the correct alternative to complete the sentences below छ। योहरू पनि तल लगाइदिएको छु। Answer the following questions, mention and three features of the driverless car. The three main features of driverless car are as follows. It is based on high technology which sense environment through sensor and cameras. It makes own decision that reduces accidents. It has its own voice to interact with the human machines. There are other questions, question number B, C, D, E, F also I have provided here. You can go through this with pausing this video. I don't think I need to read all the questions and answer for you. तपाईँहरूको लागि मैले सबै प्रश्न पढ्ने उत्तर पढ्ने गर्नुपर्छ जस्तो लाग्दैन। यहाँ दिएको छु, गो थ्रु दिस, यसलाई बिस्तारै आफै पढ्दै लाँदै बुझ्दै जानुभयो भने बेटर हुन्छ। आई हेभ गिभन जस्ट द क्वेसन एन्ड एन्सर, यो नै लेख्नुपर्छ भन्ने छैन। जस्ट कलेक्ट द आइडियाज फ्रम दिस क्वेसन एन्ड ट्राई टु राइट योर सेल्फ, इट विल हेल्प यु फर बेटर इन फ्युचर्स। थ्याङ्क यू फर your visit and company till this second. Yes, thank you very much for all. And if you need other notes and guides of other English lesson, then please don't forget to write comment in comment section. We'll meet you soon in next episode. I think we are going to bring the grammar section of this lesson. Once again, thank you for your visit and company till this second. Thank you.